मनोक्रान्तिलाई एउटै शब्दमा भन्नुपर्दा यसलाई वादविहीनवाद भन्नुपर्छ। यो आफैमा विरोधाभासपूर्ण वाक्यांशलाई बुझ्नुस्। वादविहीनवाद, वाद भनेको सिद्धान्त, तर यो यस्तो सिद्धान्त बनिआएको छ जसलाई सिद्धान्त भन्न मिल्दैन। किनभने संसारका सबै सिद्धान्त, सबै वाद मनोक्रान्तिभित्र सर्लक्कै हुन्छ। अहिले बनिरहेका वाद मात्र होइन, पछि बन्ने वाद पनि यसभित्र आउन सक्छ। कम्प्युटरको भाषामा यसलाई अपग्रेडेबल भन्छ, अपग्रेड गर्न सक्ने। कम्प्युटरमा पनि क्षमता हुन्छ एउटा, त्यो क्षमता भन्दा बेसी तपाईलाई चाहियो भने पछि थप्न मिल्छ, त्यसलाई अपग्रेडेबल। त्यस्तै मनोक्रान्ति अपग्रेडेबल छ जहिले पनि। पछि कसैले कुनै नयाँ वाद निकाल्दा पनि, नयाँ सिद्धान्त विचार ल्याउँदा पनि त्यो पनि मनोक्रान्तिमा आउन सक्छ। किनभने मनोक्रान्ति सहअस्तित्ववादमा आधारित दर्शन। संसारका राम्रा जति हाम्रा, नराम्रा पनि हाम्रै र म्याटर। र नराम्रोलाई सिधै प्रयोग गर्न मिल्दैन, फिल्टर गर्नुपर्छ। सफा पानी त जस्ताको तस्तै खाइदिए भइगयो, फोहोर पानी फाल्नु पर्दैन, फिल्टरमा राखे भइगयो। याद राख्नुहोस्, दुनियाँमा दुई किसिमका पानी, सफा र फोहोर। सफालाई सिधै खाइदिए हुन्छ, फोहोर पानीलाई फिल्टरमा हालेर अथवा उमालेर त्यसलाई खाए हुन्छ। त्यसैले संसारमा राम्रा जति सफा पानी, नराम्रा जति खराब पानी, तर खराबलाई छोड्नु पर्दैन, सिधै प्रयोग गर्नु पनि हुँदैन, खराबलाई फिल्टर गर्नुपर्छ। त्यसैले मनोक्रान्ति वादविहीनवाद, मनोक्रान्ति एउटा वाद त भन्न मिल्यो, किनभने यो पनि विचार हो, दर्शन हो। दर्शन र विचार भएपछि यो वाद भन्न पर्छ नै यसलाई। तर यो वादविहीन किन त भन्नाले अहिलेसम्म बनेका, हिजो बनेका र पछि बन्ने वाद पनि यसमा अटाउने भएको कारणले गर्दा यसलाई सुनिश्चित वाद भन्न मिल्दैन। अतः यही मनोक्रान्तिको विस्तीर्ण आकाश जस्तो दर्शनकै कारण प्राय मान्छेहरू यसलाई बुझ्दा बुझ्दै बुझ्दैन, प्राय मान्छेहरू यसलाई नबुझ्दा नबुझ्दै बुझ्छन्, अनि कतिपय मान्छेहरू बुझ्दा बुझ्दै नबुझ्छन्। तपाईं कहाँ पुग्नु भयो? कति मान्छेले मनोक्रान्ति बुझ्दा बुझ्दै बुझ्दैनन्, झन् बुझ्यो झन् कठिन, झन् झन् बुझ्यो झन् झन् कठिन। कतिपय मान्छेले नबुझ्दा नबुझ्दै बुझ्न थाल्छ। किन भन्नाले यसको निश्चित सीमा छैन, किन भन्नाले यसको निश्चित रंग छैन, किन भन्नाले यसको निश्चित आकार छैन। नभएपछि अलिकति चाहिँ झल्यासे हेर्दा बुझे बुझे जस्तो लाग्छ, जति हेर्दै जान्छ टुङ्गै नलाग्ने भयो। त्यसकारण कतिपय मान्छेलाई यसले कन्फ्युजनमा पार्नु स्वाभाविक हो। तपाईँ मध्ये कोही परेको पनि हो, स्वाभाविक। यहाँनिर मनोक्रान्तिलाई बुझ्न गाह्रो, त्यसलाई चाहिँ हामीले बुझ्नै पर्ने बुँदाको रूपमा लिएका छौं। बुझ्न गाह्रो पक्ष के त भने माइन्डको, मनको तीनवटा पक्ष, कन्सियस जसलाई हामी चेतन मन भन्छौं, सबकन्सियस जसलाई हामी अवचेतन मन भन्छौं, र सुपर कन्सियस जसलाई हामी अति चेतन मन भन्छौं। मन तीन किसिमका हुन्छ, चेतन, अवचेतन र अति चेतन। चेतन मन, कन्सियस माइन्ड जुन हामी जम्मैले प्रयोग गरिरहेका छौं, त्यो भनेको के? विचार, बुद्धि, तर्क, गणित। यो जम्मैले प्रयोग गरिरहेका छन्, हामी त्यसै भित्र छौं।
हामीले एकजना मित्र पूर्व पश्चिम जाँदै हुनुहुन्छ मनोक्रान्ति लिएर, उहाँलाई चन्दा दिनु पर्यो। अघिसम्म शान्त मन, अब हलचल हुन थाल्छ। चन्दा दिने रे, हे तेरी कति दिने, दिने कि नदिने, अब विचार चल्न थाल्छ। अघिसम्म अलिअलि म मुक्त भएँ कि क्या हो, सबकन्सियसमा पुगे जस्तो आनन्द आइरहेको। चन्दा रे, फेरि कन्सियसमा आयो। अघिसम्म बडा आनन्द ध्यान गरेको, भर्खर स्वाफा गरेको, भर्खर आफूलाई राजा ठानेको, अब चन्दा दिने कुरा आएपछि आफू भिखारी भएको थाहा हुन्छ। अघिसम्म त राजा नि, म जे पनि गर्न सक्छु, म राजा राजा हुँ म। अब चन्दा दिनु पर्यो भने एक पैसा निस्किँदैन, भिखारी भइहाल्छ। क्यान यु इमेजिन इट? बुद्धिले मान्छेलाई भिखारी बनाइदिन्छ, विचारले मान्छेलाई भिखारी बनाइदिन्छ, दरिद्र बनाइदिन्छ। किनभने ऊ महान काम गर्नै चाहँदैन बुद्धि, ऊ स्वार्थी काम मात्रै, ऊ कुकुर जस्तो बाँच्न चाहन्छ, सुरक्षित जीवन गर्छ। बुद्धि नै यस्तो चिज हो जसले तपाईलाई जहिले पनि भयभीत पारिराख्छ। किन भन्नाले बुद्धिले सुरक्षा खोज्छ, सेफ साइड खोज्छ बुद्धिले। र जो मान्छे सेफ साइड खोजेर बाँच्छ त्यो मान्छे कुकुर र बिरालो भन्दा माथि उठ्नै सक्दैन। क्या याद राख्नुहोस् यसलाई, जसले जहिले पनि जहाँ पनि सेफ साइड खोज्छ अर्थात् सुरक्षा खोज्छ त्यो मान्छे कुकुर बिरालो या पशु भन्दा माथि जाँदैन, ऊ जहिले पनि पशुको स्तरमा रहन्छ। मान्छे बन्नुको पहिलो आधारशिला नै सुरक्षाको घेरालाई तोड्थ्यो। एउटा पन्छीले त्यो अन्डा त्यसलाई नफोडेको भए पन्छी आकाशमा उड्नै सक्दैन। विचार गर्नुहोस् तपाईँ, अन्डाभित्र पन्छी छ जसलाई हामी चल्ला भन्छौँ या बचेरो भन्छौँ, अन्डाभित्र ऊ तोड्न सक्यो त्यो घेरालाई, आकाश उसको तोड्न सकेन, सुरक्षा खोज्यो भने ऊ त्यही भित्र कैद भएर मर्छ। अत यदि अनन्त आकाशको भागी बन्ने हो भने यो क्षुद्र अन्डाको बोक्रालाई तोड्नै पर्छ। याद राख्नुहोस् यसलाई। तर बुद्धिले तोड्नै दिँदैन। बुद्धिले के भन्छ, कति घाटा हुन्छ अथवा कति फाइदा हुन्छ। बुद्धि घाटा र फाइदाको हिसाबमा रुमल्लिरहेको हुन्छ, नाफा र घाटा। ऊ साहस गर्नै दिँदैन तपाईँ। अनि याद राख्नुहोस्, साहस जो गर्दैन उसको नाम पशु। पशुले साहसै गर्नु पर्दैन, पशुमा साहसै हुँदैन, स्वभाव मात्रै हुन्छ। ऊ पशु ईँटमा बाँच्छ त्यसकारण उसमा साहस हुँदैन, स्वभाव मात्रै हुन्छ। कुकुरलाई हेर्नुहोस्, कुकुरलाई एउटा एकदमै चाहिँ आफूभन्दा सानो कुकुर देख्यो भने गर्न जान्छ, त्यो साहस होइन। किनभने आफूभन्दा सानो देखिएकोले त जसले पनि गर्न सक्छ। अनि आफूभन्दा ठुलो कुकुर क्वाक देख्न थाले समर्पण, आत्मसमर्पण। त्यसकारण कुकुर गर्दा साहसी लाग्छ होइन, ऊ बाघ देख्यो भने गर्न थाल्यो कुकुरले, तर आफूभन्दा सानो देख्यो भने फेरि छोड्दै छोड्छ। यसकारण यो साहस होइन, यो कायरपन, यो पाशविकता। मान्छे पनि त्यही कायरतामा बाँचेको हुन्छ। ऊ आफूभन्दा बलियोसँग झुकेर हिँड्छ, लुकेर हिँड्छ, आफूभन्दा कमजोरको अगाडि शेर बनेर हिँड्छ। हाम्रो स्वभाव, किनभने हामी पनि जन्तु जस्तै, तन्तु पनि अजीबको पायौँ कि यसले हामीलाई जन्तु बनाइदिएको हुन्छ। अतः पशु र मान्छेको भेद के हो भनेर सोध्यो भने मनोवैज्ञानिक भेद के हो, साहस। पशुले साहस गर्छ, कहिले पनि गर्दैन। पशु जहिले पनि स्वभावमा बाँच्छ, साहसमा बाँच्दैन। ऊ स्वाभाविक रूपमा बाँच्ने हो। इभन बाघ, सिंह जङ्गलको राजा हो। बाघ भनेको एक किसिमबाट त साह्रै साहस गर्ने प्राणी जस्तो लाग्ला, सिंह साह्रै साहस गर्ने प्राणी लाग्ला। तर यदि त्यो बाघले भैँसीको बथान देख्न थाल्यो भने बथानलाई हमला गर्दैन। तपाईले नेसनल जियोग्राफी च्यानलमा हेरिरहनु भएको होला, ठुलो भिड देख्यो भने उनीहरूले हमला गर्न सक्दैन, देखिरहनु भएको हो।
उनीहरूले हमला कुन बेला गर्ने त भन्नाले जब चाहिँ हमला गर्न योग्य, आफूभन्दा साना कमजोर, एक दुईमा, त्यस्तो अवस्थामा चाहिँ छोड्दैन फेरि बाघले। त्यसकारण बाघलाई सिंहलाई धेरै साहसी हामीले देखिए तापनि उनीहरू साहसी होइनन्, स्वभावमै बाँच्छन्। ठुलो जमातलाई हमला गर्ने उनीहरूमा पनि आँट हुँदैन, अनि सानो जमातलाई उनीहरूले पनि छोड्दैन। दुरुस्त मान्छे जस्तै या मान्छे दुरुस्त पशु जस्तै, कुन भन्दा तपाईँलाई आनन्द आउँछ त्यही भन्नुहोस्। यो जनावर जम्मै मान्छे जस्तै छ बा भन्दा पनि हुन्छ। यसो भन्दा तपाईँको आत्मसम्मान जोगियो भने ठिकै छ कुरा होइन। म पनि चाहिँ जनावर जस्तै छु भन्दा आत्मसम्मान खस्किने पो हो कि? यदि कसैलाई लाग्छ म त पशु जस्तो छु भन्दा आत्मसम्मान खस्कियो लाग्यो भने कुरा बदलिदिनुहोस्। होइन, म पशु जस्तो होइन, पशु त म जस्तो छ बा, पशु पनि म जस्तै छ यार। अत तपाईँले कुन भन्दा आत्मसन्तुष्टि मिल्छ भन्न मिल्छ, मान्छे नहो, बुद्धि चलाउने नहो। अतः साहस जसले गर्दैन त्यो मान्छे जनावरै मान्छे हो। मान्छेलाई मान्छे बनाउने तत्त्व नै साहस हो। उनले निर्णय लिन सक्छ, जनावरले निर्णय लिँदैन। डिसिजन लिन्छ मान्छेले, गर्छु नसके पनि गर्छु, गर्छु या त मर्छु, गर्छु कि त मर्छु कि त गर्छु, बाँचुन्जेल लड्छु, कि त मर्छु कि त गर्छु, बाँचुन्जेल लड्छु। त जस्तो भगुवा भएर बाँच्नु भन्दा मलाई त मर्नु श्रेष्ठकर लाग्छ। अतः मान्छे जन्मिने तरिका नै त्यही हो। मान्छे याद राख्नुहोस्, मान्छे साहसबाट मात्रै जन्मिन्छ र त्यो साहसको लागि डिसिजन दिनुपर्छ तपाईँले, निर्णय ठोक्नु। यदि यसरी ठोक्न सकेन भने टाउको ठोक्नु पर्ला या अरूले ठोक्ला, अरूले ठोक्छ नि ढ्वाङ ढ्वाङ। अतः यो बाघको जुन हामी कुरा गर्दैछौँ, त्यो बाघ, चितुवा या संसारमा बाँच्ने अन्य प्राणीहरू यो जम्मैले साहस गर्दैनन्। गरे जस्तो लाग्छ तर साहस होइन, त्यो स्वभावै हो। साहस गर्ने खुबी त मान्छेमा मात्रै छ, किनभने मान्छेले निर्णय लिएपछि साहस गर्न सक्छ। निर्णय लिएन भने उनले पनि सक्दैन। निर्णय नलिनुको मतलब कन्फ्युजनमा बस्नु, यस गरौँ कि त्यो अनि बिचैमा खत्म। अतः यो निर्णय भनेको बडो गजिब कुरा। लखनऊमा पन्जाबीहरूको एउटा प्रसङ्ग धेरै अगाडिदेखि चलेको छ। दुईजना चाहिँ पन्जाबीहरू ट्रेन चढ्न लाग्छ, त्यत्तिकैमा चाहिँ अब दुवै चाहिँ शिष्ट विशिष्ट मान्छेहरू, पहले आप भन्छ, अनि अर्को पन्जाबीले के भन्छ, नहीं नहीं जी जी नहीं, पहले आप भन्छ। ऊ पहले आप पहले आप पहले आप पहले आप पहले आप पहले आप भन्दाखेरि ट्रेन गइसक्यो, अनि उनीहरू पहिला आप। अब ट्रेन गयो, पहिलो आप पहिला, अब खाक यार। जिन्दगीको गाडी पनि त्यस्तै हिँड्ने हो, पहले आप पहले आप पहले आप पहले आप। त गर्न त गर्न त गर्न त गर्न त गर्न त गर्न, म अनुभव पछि गर्छु, त गइराख्नु अनि म आउँछु, तैँले खाएर हेर्न अनि म खान्छु, त मरेर हेर्न अनि म पछि लाग्छु। यो जम्मै कुरा अरूलाई जिम्मा दिन्छौँ हामी कि त गर्न त। अनि यो कुरा याद राख्नुहोस्, साइको साइबरनेटिक्सको भाषामा असफल हुने मान्छेहरूको एउटा तरिका हुन्छ, त्यो के त भन्नाले हरेक कुरा त गर भनेर अरूलाई छोड्दिने। सफल हुने मान्छे जहिले पनि यो मेरो काम होइन भनेर बस्दैन। जस्तै यहाँ एउटा जुत्ता घोप्टिएछ या खसेछ, असफल हुने बेवकुफहरूले के भन्छन्, यो मेरो कामै होइन त्यो जुत्ता उठाउनु। क्या म जुत्ता उठाउनलाई बसेको हुँदैन, उठाउँदैन उसले, पन्छाउँदैन। यो असफल हुने मान्छेको तरिका। सफल हुने मान्छेले त्यहाँ चाहिँ आवश्यकता छ नि, त्यहाँ जुत्ता ठाउँमा राख्दिने, उनले राखिदिन्छ, उनले भन्दैन यो मेरो काम होइन भनेर। याद राख्नुहोस्, संसारमा तपाईँ सबै किन कमजोर भयौँ? 1% मान्छेले किन हामी माथि शासन गर्यो त भन्नाले हाम्रो
फेलियर मेकानिजमले हामीलाई गाइड गरेको छ। र यो फेलियर मेकानिजमको एउटा नमुना के त भन्नाले सफल मान्छेहरूले जहिले पनि यो मेरो काम तेरो काम भनेर छुट्याउँदैन, आवश्यकता अनुसार काम जे पनि गर्छन्। उनीहरू कर्मवादी हुन्छन्, कर्मयोगी हुन्छन्। असफल हुने मान्छेहरू कर्म विभाजन गरेर बस्छन्। ल म त चाहिँ लेख्नलाई पो बसेको, यहाँ त्यो जुत्ता चाहिँ उठाउनलाई बसेको र ए पानी ल्याइदैन, मेरो काम हो र पानी ल्याइदिने। ऊ काम विभाजन गर्छ उसले। याद राख्नुहोस्, हो सामान्य अवस्थामा त काम विभाजन हुन्छ, तर परेको बेलामा त काम विभाजन गरेर बस्नु भएको हुँदैन। हाम्रो काम होइन भनेर यसरी बस्नुहुन्छ। घरमा आगो लागिरहेको हुन्छ, मेरो काम होइन भनेर हुन्छ। एकचोटि चोर आएछ, कसको घरमा? पुलिसको घर। पुलिसको घरमा एउटा इन्सपेक्टर साहबको घरमा चोर आएछ। चोर पसेछ, माथि खन्त्राङ खुन्त्रुङ खन्त्रुङ खेन्त्रिङ खन्त्रङ खन्त्रङ आवाज आइसक्यो। श्रीमती डराइन्, उठ्नुहोस् न उठ्नुहोस् हजुर, चोर आइसक्यो, उठ्नु उठ्नु भन्छ। श्रीमानले के भन्छ? चुप मोरी, म ड्युटीमा छु र भन्छ र। मेरो ड्युटी नै होइन, मेरो त सुत्ने टाइम। नाउ यु थिङ्क त्यो इन्सपेक्टरको हालत के भयो होला? किनभने उनले केही गरेको होइन। म अहिले सुत्ने टाइम, चोर आइरहेकै छ, भोलि बिहान गएर हेरौँ न। ऊ के भन्छन् श्रीमतीलाई? चुप न चुप, सुत न, भोलि बिहान मेरो ड्युटीमा म गएर हेरिहाल्छु। यो असफल हुने मान्छे जस्तै यो जोक, यसले चाहिँ दर्शनलाई समेटेको छ। यसले के भन्न खोजेको छ भने घरमा चोर आयो भने त्यो बेला त कुनै नियम लागू हुँदैन। म अहिले ड्युटी जाने टाइम 10 बजे भनेर त भएन, जुन बेला पनि माथि गएर त हेर्नु पर्यो नि। त्यो पनि आफ्नो घरमा आएको चोर। त्यसैले जो मान्छेले परेको बेलामा पनि काम पन्छ्याएर बस्छ, अब यसको मतलब यो होइन फेरि तपाईँ हाकिम भएछ सबभन्दा पहिला टोयलेटमा गएर टोयलेट पसेर खानुहुन्छ। यहाँ दुईवटा अति हुन्छ कि, अनि चाहिँ टोयलेट पखाले पखाले निर्णय दिन पर हाकिम छ होइन म काम गर्दैछु, त्यो पनि होइन फेरि, यो अर्को अति। तपाईँको काम टोयलेट पखाल्नु त होइन, तपाईँ हाकिम हुनुहुन्छ। तर यदि तपाईँको अफिसमा कारणवश त्यो जसले जिम्मा लिएको छ टोयलेट पखाल्ने त्यो आएन भने त्यो बेला पनि डुङडुङ टिप गनाएको टोयलेट सुँगेर बस्नु तपाईँको पागलपन। त्यो बेला पनि तपाईँले टोयलेट सफा गर्नु भएन भने तपाईँ जिन्दगीभर बर्बादीतिर गइरहेछ, सिद्धियो तपाईँको जिन्दगी जनावरको जीवनबाट भन्दा तल झर्छ। दुईवटा कुरा, तपाईँले काम कर्मयोगी भनेर टोयलेट मात्रै सफा गर्ने त्यो पनि भएन, तर परिएको बेलामा आवश्यक बेलामा हात बाँडेर मेरो काम होइन भनेर बस्नु त्यो अर्को पागलपन। पागलपन दुई किसिमबाट हुन्छ, स्वास्थ्य एक किसिमबाट मात्रै। त्यसकारण पागलपनमा मान्छे बढी चाहिँ लाग्छन्, किनभने त्यहाँ दुईवटा द्वार छ। पागलपनमा जहाँबाट छिरे पनि हुन्छ, अनि चाहिँ मानसिक स्वास्थ्यमा छिर्ने एउटै मात्र बाटो छ। भनिन्छ नि अपराधको दुनियाँमा प्रवेश गर्ने हजारौं बाटा छन्। याद राख्नुहोस्, यो फिल्मकै डायलग, फिल्मकै डायलग। अपराधको दुनियाँमा प्रवेश गर्ने हजारौं बाटा छन्, निस्कने एउटै बाटो हुँदैन, पस्यो कि पस्यो, वान वे ट्राफिक। सामान्यतया तपाईँलाई अपराधमा लागिसकेपछि त त्यहाँबाट फर्कनु भनेको असम्भव, प्राय अपवाद छोडेर असम्भव हुन्छ। त्यसकारण अपराधको दुनियाँमा जहाँबाट प्रवेश छिरे पनि हुन्छ तर निस्कने ठाउँ हुँदैन, कहीँबाट पनि हुँदैन। अपराधमा पस्न हजारौं बाटा खुला छन् तर निस्कने एउटै बाटो खुलो हुन्छ। त्यस्तै भने चाहिँ बर्बाद हुने धेरै बाटा हुन्छन् तर आबाद हुने त एउटै मात्र बाटो हुन्छ, एउटै मात्र। त्यसैलाई बुझाउनको लागि मैले धेरै उदाहरण चाहिँ दिनुपर्छ। अब उदाहरण दिने यहाँ केही चिजै छैन भने पनि उदाहरण दिनै पर्यो। जस्तै हरेक कुराको सेन्टर हुन्छ, केन्द्र। यो फुलको गुच्छालाई मैले उठाएको छु, अब यसलाई यहाँ समाते पनि यो लड्छ, यहाँ समाते पनि यो लड्छ, यहाँ समाते पनि, तर एउटा यस्तो ठाउँ हुन्छ जहाँ समाते भने यो चाहिँ बस्छ। यो एउटै मात्र केन्द्र छ, द्याट इज द सेन्टर। अरू जहाँबाट उठाए पनि यो लड्छ, अलिकति यता गरे पनि लडिहाल्यो, अलिकति यता गए पनि यो लड्छ, यता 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 जहाँ पनि लड्छ, तर एउटा सेन्टर हुन्छ, केन्द्र जसलाई भनिन्छ।
त्यहाँ उठायो भने लड्यो। कुरा गजब छ। त्यसकारण ठिक ठाउँ त्यहाँ एउटै मात्र छ, गलत ठाउँ हजार छ। अनि मान्छे त गलत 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 पोइन्टमा बसिहाल्छ। त्यसैले जिन्दगी पनि यस्तै, तपाईँले ठिक सेन्टर चाहिँ जिन्दगीको भेटाउनु भयो, सक्सेस मेकानिजम भेटाउनु भयो भने तपाईँको जिन्दगी खुइ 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 अगाडि माथि जान्छ। होइन गलतमा पऱ्यो भने खुइ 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 तल झर्छ। तर खुइ खुइ दुवैतिर हुन्छ। या त तपाईँ खुइ खुइ बेवकुफ बन्दै जान्छ, या त तपाईँ खुइ खुइ कुफ बन्दै जान्छ, अथवा राम्रो बन्दै जान्छ। यो दुई मध्ये एउटा, या त झर्दै जान्छ या त खस्दै जान्छ। त्यसैले इङ्ग्लिसमा एउटा भनाइ छ, नट टु प्रोग्रेस इज टु गो ब्याक। तपाईँ अगाडि नबढ्नुको मानि नै तपाईँ त पछाडि जानु। अगाडि बढ्न नसक्नुको मानि के, अरू अगाडि बढ्छन्, अरू अगाडि बढेपछि तपाईँ पछाडि बढ्छ। त्यसैले जिन्दगीको मामलामा पनि यही कुरा लागु हुन्छ। म फेरि एकपल्ट यो साइको साइबरनेटिक्सको कुरा यहाँहरूको लाभार्थ भन्दैछु कि सफल हुने मान्छे र असफल हुने मान्छेमा, सफल हुने मान्छेले परेको बेलामा मेरो काम होइन भनेर बस्दै बस्दैन। असफल हुने मान्छेले जतिसुकै परोस् नि, अहिलेको इन्सपेक्टर जस्तै आफ्नै घरमा चोर आएको छ, मेरो टाइमै होइन, म ड्युटीमा छुइनँ। अहिलेसम्म जिन्दगीमा तपाईँ हामीले गरेको अपराध पनि त्यही हो, हामी इन्सपेक्टर बन्दैन। जिन्दगीमा बारम्बार चोरी हुन्छ, तर कुन बेला चोरी हुन्छ भन्नाले आफू ड्युटीमा नहुँदा चोरी हुन्छ। अनि कङ्गाल बन्नु। हामी असफल हुनुको कारणै त्यही हो। किन भन्नाले सफलता जब हामीहरू कहाँ आउँछ, सफलताको मौका जब आउँछ नि, त्यो मौका आउनासाथ हामी के भन्छौँ त्यो मौकालाई, मेरो टाइमै होइन, मेरो कामै होइन, मलाई नै आएको होइन त्यो है। सफलताको मौका आउँदा तपाईँ बिच्कनुहुन्छ, अनि सफलता कुरी बस्दाखेरि सफलता आउँदैन, कुरी बस्दा ऊ आउँदैन, ऊ आउने बेला आफू कुर्दैन। हामी लुकामारी खेलिरहेको। अनि तपाईँ सायद यो पनि प्रश्न उठाउँदो हो, होइन मेरो जीवनमा एउटै मौका आएन भने सर यस्तो कुनै पनि मौकै आएन मेरो जीवनमा, अरूको जीवन मात्रै आउँछ जस्तो लाग्दो हो कि गलत। तपाईँको जीवनमा जति मौका अरूको जीवनमा पनि त्यतिकै आउने। किन भन्नाले तपाईँको जीवनमा जुन ठुला ठुला पीडा जुन आयो नि, ठुला ठुला समस्या आयो नि, हो त्यही हो मौका। तपाईँले त्यसलाई मौका होइन समस्या भन्नुभयो त्यसलाई। ठुला ठुला प्रब्लम, एकदमै मैले समाधानै गर्न नसक्ने प्रब्लम, यो हरेक प्रब्लम मौकै। तर दुर्भाग्य तपाईँ त्यसबाट भाग्न खोज्नुभयो, या त त्यसलाई समाधान गर्न खोज्नुभयो क्षणिक, या त तपाईँ त्यसैबाट भाग्न खोज्नुभयो। अतः मौका हरेक पल्ट आउँछ। एउटा कथाको सम्झना ल्याक्च लुकाउँदैछ मलाई। एउटा गाउँ डुबिरहेको थियो, जलमग्न, सबै मान्छे भएको। किन भन्नाले त्यहाँ यो अमेरिकामा सुनेको मैले कथा। अब विदेशीहरूमा त बाहिर संसारलाई सम्हाल्ने धेरै राम्रा तरिकाहरू छन्, त्यसकारण उनीहरूले त्यहाँका मान्छेलाई बचाउनको लागि ट्रक पठाइदिए, त्यसपछि जहाज पठाइदिए, त्यसपछि हेलिकप्टर पठाइदिए, उद्धार गर्ने सबै तरिका अपनाउँछन्। यो विकसित मुलुकको कुरा। अनि त्यस्तै समस्या कि पानी जलमग्न हुँदै थाल्यो, मान्छे भागाभाग भयो, सरकारले चाहिँ ट्रक पठाए, त्यसैमा पनि गए, कतिलाई चाहिँ जहाजबाट उद्धार गरे गए। तर एकजना मान्छे चाहिँ छतमा बसिरहेको थियो, ऊ बडा धार्मिक मान्छे, मलाई चाहिँ भगवानले आएर बचाउँछ, त्यसकारण म प्रार्थना गर्दैछु, मलाई अरूले बचाउनै पर्दैन, म भगवानको भक्त, त्यसकारण मलाई भगवानले आएर बचाउँछ। मान्छे भागाभाग हुँदाखेरि पनि मान्छेहरूले चाहिँ त्यो ट्रकवालाले आवाज दिए थियो, ए भाइ जम्प गर आउनुहोस्, यो ट्रकमा बस्नु, सरकारले ट्रक पठाएको छ, त्यसकारण यसमा चढेर भागौँ। ऊ के भन्छ, होइन म त भगवानको भरोसे, भगवानले चाह्यो भने त मलाई चाहिँ बचाउनु हुन्छ नै, त्यसकारण म ट्रकमा चढेर भाग्दिनँ। ट्रक गयो, त्यसपछि पानी चढ्दै गए, 2-4 मान्छे मरे पनि होला, उनको चाहिँ छतमा पानी चाहिँ पस्न लागिसक्यो, छतमा गएर बसे। त्यतिकैमा ऊ छतमा बसेर प्रार्थना गरेर बस्छ, भगवान मलाई बचा, भगवान मलाई बचा, भगवान मलाई बचा। त्यतिकैमा जहाज आयो,
जहाज पठाए। अनि जहाजवालाहरूले के भने, ए भाइ आउनुहोस् आउनुहोस्, अझै बच्ने अवस्था छ, किनभने पानी चढ्दो छ, यसपछि त बच्न सकिँदैन, आउनुहोस् भने। उनले के भने, होइन म भगवानको प्रार्थना गर्छु, भगवानले आएर मलाई बचाउनुहुन्छ। त्यो पनि गयो। अब कुरेर त बस्ने कुरा आउँदैन, गयो। त्यसपछि हेलिकप्टर आयो, गनाना लास्टमा पानी चाहिँ चढ्यो। अब लास्टमा अब ऊ बच्दैन। लास्ट पोइन्टमा हेलिकप्टर आयो। हेलिकप्टरले चाहिँ डोरी फाले। अनि 2-4 जना त्यस्तै चाहिँ महामूर्खहरू बचेका, लट्केका छट्केका पट्केकाहरूलाई डोरी फाल्दै, ल लास्ट चान्स, ल यस्तो डोरी समात, र डोरी समातेर उक्लिहाल भनेर 2-4 जनालाई चाहिँ उद्धार गर्ने क्रममा त्यहाँ पनि पुगे। उनले यो बेला पनि त्यही भने, म त भगवानको भरोसे, मलाई भगवानमा विश्वास छ, आस्था छ, त्यसकारण चाहिँ भगवानले आएर बचाउँ। हेलिकप्टर पनि गयो। त्यसपछि हेलिकप्टर त गयो, तर पानी त उठ्दो थियो, जलमग्न हुने क्रम थियो। उठ्दा पानीमा डुबेर ऊ मर्यो, तर भगवान आए। अनि त्यसपछि मरिसकेपछि भगवानको स्वर्गलोकमा पुगे। आँखा खोल्यो यसरी हेर्दा त कहाँ, त्यहाँबाट त मरिसक्यो। स्वर्गलोकमा ऊ रिसाउँदै थियो फेरि, भगवान जिन्दगीभर तेरो व्रत लिएँ, तँलाई आस्था गरेँ, अरू सबै चाहिँ यो सांसारिक मान्छेहरू, भौतिकवादी मान्छेहरू, उनीहरू बचे, म धार्मिक मर्ने, म तँमाथि भरोसा गर्ने मर्ने, जसलाई तँमाथि भरोसा छैन उनीहरू बाँचे, म तँमाथि भरोसा गर्छु, मलाई सिद्ध्याउने गर्छन्। अनि भगवान मुसु हाँस्दै के भन्छन् भन्नाले, यार मैले तिमीलाई नै बचाउनु भनेर पहिल्यै ट्रक पठाइदिएको थिएँ, तैँले चाहिँ भगवान आउँछ भने मेरो ट्रकलाई रित्तो पठाइदियो। त्यसपछि अझै तैँले प्रार्थना गरिरहेकोले माया जाग्यो, जहाजै पनि तेरो छेउछेउमा पठाइदिएँ, अब बचाउनै पर्यो नि तैँले। त्यो बेला पनि जहाज आयो, भगवान आएन भने जहाजलाई पनि पठाइदियो तैँले। तर तैँले चाहिँ प्रार्थना नछोडेको कारणले गर्दा मेरो मन पग्ल्यो, त्यसकारण लास्ट चान्स स्वरूप मैले हेलिकप्टर पठाइदिएँ। अर्थात् मैले त्यो हेलिकप्टर चालकलाई चाहिँ वेब पठाएर उनीहरूलाई प्रेरित गरेँ कि यहाँ जाऊ भनेर, अप्रत्यक्ष रूपमा प्रेरित गरेँ। तिमी कहाँ पुग्यो पनि, तिम्रो छाना माथि हेलिकप्टर पुगेकै पनि हो, तर तिमीले त्यो बेला पनि हेलिकप्टर आयो तर म आएन भनेर पठाइदियो। मूर्ख, म कहिल्यै चाहिँ मान्छेको रूपमा आएको देखेका छौ, म त घटनाको रूपमा आउँछु, म त अवस्थाको रूपमा आउँछु। ना जाने नारायण किस रूप में मिल जाए भनिन्छ, ना जाने नारायण किस रूप में मिल जाए। के थाहा नारायण कुन रूपमा आउँछ? तपाईले नारायण भनेको त्यो पेन्टिङ गरेको कलाकारले गरेको चतुर्भुज नारायण आउँछ भन्ने ठानेको, शङ्ख लिएर लक्ष्मीलाई खुट्टा दबाउन लगाएर त्यस्तो आयो भने अचेल तमासा बन्छ, तमासा आउँदैन त्यसरी। यसैले नजाने नारायण किस रूप में मिल जाए, ऊ कुन रूपमा आउँछ के थाहा। त्यस्तै यो कथाको जुन सन्देश हो, त्यो सन्देश जस्तै हाम्रो जीवनमा ठुला ठुला मौका आउँछन् समस्याको रूपमा। हामी त्यसलाई समस्या देख्छौँ, मौका देख्छौँ। अतः पुनः फर्कौं, 3वटा माइन्डको कुरा गर्दै थिएँ म। कन्सियस माइन्ड, विचार, बुद्धि, तर्क, गणित। उसलाई महान काम गर्नु पर्यो कि ठुलो काम गर्नु पर्यो कि नयाँ काम गर्नु पर्यो कि टाउको दुख्छ उसलाई। विचार गर्छ नि उसले, कहिल्यै नगरेको गरौँ कि नगरौँ, के घाटा के फाइदा हो, हिसाब लगाएर बस्छ। त्यहाँबाट त ऊ पशुमा झरिहाल्छ। हिसाब लगाउन्जेल त ऊ पशु हुँदैन, र त्यसपछि उसले कर्म गर्दैन, त्यसपछि पशु हुन्छ। त्यसपछि उसले साहस गर्दैन। याद राख्नुहोस्, हिसाब लगाउनुबाट पशु बन्दैन, किनभने पशुले हिसाब लगाउँदैन। हिसाब लगाउन्जेल त कति फाइदा कति घाटा ऊ सोच्दै गरुन्जेल मान्छे हो, तर उसले धेरै सोचेपछि सेफ साइड खोज्छ। यो खत्तम होला, फाइदा त जस्तो लाग्दैन, यो मेरो। यसरी ऊ चाहिँ कठोर भएर बस्दियो भने त्यसको परिणाम के हुन्छ थाहा छ तपाईलाई? तपाईँ कर्ममा लाग्नु। साहस भनेको त महाकर्म हो नि।
मैले चाहिँ दुस्साहस गर्न सक्छु त्यहाँ धेरै कर्म गर्नुपर्ने हुन्छ। अनि त्यो मेरो निर्णयले मलाई कर्म गर्न दिँदैन। ठिकै छ नि त यार, चुरोट सरकार बस या चाहिँ रक्सी पिएर बस। यदि मैले निर्णय गरेको भए घाटै हुन्थ्यो, खुबै ठुलो बुद्धिमानी गरे। तपाईँले धेरै ठुलो निर्णय गरेको भए चुरोट पिउने र रक्सी पिउने मौका नपाउने, तपाईँ बच्नुहुन्थ्यो नि यसबाट। तपाईँले ठुलै निर्णय गरेको भए यसरी चाहिँ टोयलेटमा पनि यो फुर्सद कसले दिएको हो तपाईँलाई? म आफै पनि अनुभवी यस मामलामा। तर यो अनुभव धेरै पुरानो अनुभव। 16 वर्षको हाराहारीमा चुरोट छोडेपछि फेरि चुरोट कहिले पनि पिएन, खाइएन, सल्काइएन। 16 वर्षपछि। त त्योभन्दा पहिला कहाँ अब कता कता चाहिँ टोयलेट भनेर खुला ठाउँमा जान्थेँ। अनि आफू त त्यो पोजिसनमा चाहिँ बस्दैन थिएँ, अरू बसेको देख्थेँ कि अरू बस्यो। किन भन्नाले त्यो बेला त म चिन्तित थिइनँ, अरू चिन्तित हुन्थे मान्छेहरू, ठुला मान्छेहरू, ठुला बनाउँदा ठुला। अनि उनीहरूको पोजै दिए गजब लाग्छ। त्यो किन यो मौका किन आएको तपाईँलाई यस्तो टाउको समाउने? किन भन्नाले तपाईँले कुनै महान निर्णय दिनु भएन, तपाईँले कुनै रिस्क मोल्नु भएन। त्यसकारण तपाईँले धेरै फुर्सद पाउनु भयो। त्यसकारण धेरै फुर्सद भएको कारणले गर्दा टोयलेटमा तपाईँ चाहिने भन्दा बेसी बस चुरोट तान्दै बस। याद राख्नुहोस्, अतः कन्सियस माइन्ड, विचार, बुद्धि, तर्क, गणित, यो कन्सियस माइन्डलाई म्यानेज गर्ने प्रणालीलाई शिक्षा प्रणाली भनिन्छ, एजुकेसन। जुन संसारमा हामीले शिक्षा पायौँ, यो शिक्षाले हामीलाई म्यानेजमेन्ट अफ लाइफ सिकायो। म्यानेजमेन्ट इज ओन्ली म्यानेजमेन्ट। कस्तो म्यानेजमेन्ट भन्नाले जागिर खाने या व्यवसाय गर्ने, व्यापार गर्ने, त्यसपछि चाहिँ घरमा परिवारमा अब छोराछोरीलाई स्कुल कसरी पठाउने, इन्जेक्सन कसरी लगाउन जाने, यो यावत यो खन्त्र्याङ खुन्त्रुङ काम, तातो नि छाडो काम, त्यो नगरे पनि हुन्थ्यो। गरेर केही फरक पर्दैन। किन भन्नाले त्यो गरेर पनि तपाईँको दुःख मेटिँदैन, पीडा मेटिँदैन। नगरे पाप लाग्छ तपाईँलाई, गरेर पुण्य नलाग्ने काम। याद राख्नुहोस्, यो पक्कै छोराछोरीलाई वास्ता नगर्नुहोस्, पाप लाग्छ तपाईँलाई बाबै, पाप। तर वास्ता गर्नुहोस्, पुण्य लाग्दैन बाबै, फिटिकै लाग्दैन। श्रीमतीलाई वास्ता नगर्नुहोस्, पाप लाग्छ तपाईँलाई, वास्ता गर्नुहोस्, पुण्य फिटिकै लाग्दैन। त्यही कुरा श्रीमानलाई। किन भन्नाले श्रीमतीलाई भनेपछि श्रीमानलाई भन्नु पर्दैन, पर्छ। तपाईँले बरालिएर हिँड्नुहोस्, पाप लाग्छ तपाईँलाई, तर ठिक्क टाई साई लाएर अफिसमा टाइममा पुग्नुहोस्, केही पुण्य लाग्दैन, तातो नि छाड हो। अहिलेसम्मको जिन्दगी हामी पापबाट बच्न त खोज्छौँ, तर पुण्य कमाउने एउटै सिनको पनि भाँच्दैन। यानी यो जनावरले यसै गर्छ। अतः मित्र, पाप नगर्नु पर्याप्त छैन। तपाईको शिक्षाले, तपाईको समाजले तपाईलाई पाप नगर्ने डेफिनेटली सिकाउँछ, त्यसमा शंकै छैन। किन भन्नाले त्यही समाजको मेम्बर म पनि। त्यसकारण हाम्रो समाजले हामीलाई पाप नगर्नु जरुर सिकाउँछ, हाम्रो शिक्षाले पाप नगर्नु जरुर चाहिँ उपदेश दिन्छ। तर पुण्य गर्ने केही पनि च्याप्टरै छैन। पुण्यको च्याप्टर सक्छ मात्र। लिखा था जिस किताब में कि इश्क तो हराम है, लिखा था जिस किताब में कि इश्क तो हराम है, हुई वही किताब गुम। त्यही किताब चाहिँ गायब।
अनि हुन्छ के लिखा था जिस किताब में कि इश्क तो हराम है हुई वही किताब गुम। त्यो किताब गुम भएपछि त सबै बेवकुफी चलिहाल्छ। हाम्रो जीवनमा पनि पाप नगर्ने च्याप्टर चाहिँ चल्छ, सानैदेखि सिकाउँछ है, स्कुल कलेज पाप नगर्नु। तर पुण्य कहाँ गर्नु त्यो च्याप्टरै छैन, त्यो च्याप्टर पल्टिँदैन। त्यसकारण पुण्य नगर्नु र पाप नगर्नु बरोबर। किन भन्नाले तपाईले पाप गर्नु भएन र यदि चाहिँ पाप नगर्नुको साथसाथै पुण्य गर्नु भएन भने के हुन्छ भने तपाईलाई पाप लाग्छ। पाप गर्नु भएन तर पुण्य थप्नु भएन भने तपाईलाई पाप लाग्छ, त्यो पक्का पाप लाग्छ। लाग्छ नि त। डायबिटिज कहाँबाट आएको भन् ठानी यहाँ, ब्लड प्रेसर कहाँबाट आएको, त्यही पुण्य नगरेकोले। कति मान्छे भन्दैन मैले चाहिँ ठिकै खाइरहेको छु, म चाहिँ अरूको दुष्टता गर्दै गर्दैन, अरूको बेवकुफी सोच्दै सोच्दैन, अरूलाई बर्बाद होस् चाहँदै चाहँदै तै पनि मलाई रोग लाग्छ। तपाईले आफूले गलत काम नगरेको त थाहा भयो, तर तपाईलाई कसले भन्यो कि तपाईले ठिक काम गर्नुभयो? त्यसैले पाप नगर्नु त्यो भनेको घर बनाउनलाई नक्सा बनाउनु। नक्सा त बनाउनु पर्छ, तर नक्सा बनाउने अनि घर नबनाउने हालत के होला? हामी जम्मै त्यस्तै। शिक्षाले हामीलाई नक्सा बनाउन सिकायो कि जिन्दगीको नक्सा, तर शिक्षाले घर बनाउन सिकाउँदैन। इट डजन्ट गिभ यु अ घर। नक्सा दिन्छ डेफिनेटली, तर घर दिँदैन यसले। नक्सामा पानी पर्यो भने नक्साभित्र छिर्ने मिल्दैन यार। अतः सुत्नलाई नक्सा ओढेर सुत्ने, यो घर मेरो मिल्दैन। त्यसकारण नक्सा बनाउनै पर्छ, नत्र राम्रो घर बनिँदैन, त्यो पक्का। तर नक्सा मात्रै बनाउने अनि घर नबनाउने त्यो पागलपन, द्याट इज शेयर ननसेन्स। एजुकेसनले हामीलाई सिकाएको त्यही हो, म्यानेजमेन्ट अफ लाइफ। जागिर खाने, व्यवसाय गर्ने, कमाउने, छोराछोरीलाई स्कुल पठाउने, टाँक चाहिँ तलमाथि नगरिकन लाउने, टक्कै यसरी यसरी नला है। सानो बेलामा लाउँथ्यौँ हामीहरू तलमाथि गरेर, चल्थ्यो त्यो। अनि एजुकेसनले ए मिलेन यो कि नमिलाई पनि मिलिरहेछ क्या हो। कसरी अब उल्टो पनि त लाउन सक्छौँ हामी, होइन? सुल्टै लाउनु पर्छ, सुरुवाल कहिलेकाहीँ उल्टो पर्न सक्ला नि, होइन? सुल्टै लाउनु पर्छ, जुत्ता यताउता नपाएर। यो जम्मै चाहिँ म्यानेजमेन्ट अफ लाइफ। तपाईले जुत्ता ठिक मिलाएर लाउनु भयो भने तपाईलाई राम्रै हुन्छ जस्तो लाग्छ नि, केही पनि हुँदैन। जुत्ता चाहिँ नमिलाएर लाएर पनि केही पनि हुँदैन। मोजा यताको उता उताको हेरेर पऱ्यो के फरक पर्ला? इभन फौज गए पनि चाहिँ ए तेरो मोजा यता छ खुवाउँदैन फौज भन्ला गरेले। फौजसम्ममा ठिक छ, छोरी बेटी हेर्न जाँदा नभन्नुहोस्, मोजै नलाउनु नआउने मान्छेलाई छोरी दिन्न भन्न भेट्छ, त्यो अपवाद। तर सामान्य केसमा यो म्यानेजमेन्ट अफ लाइफ, हामीले जुन म्यानेज गरिरहेका छौँ लाइफ, त्यसले नक्सा मात्रै जिन्दगीको बनायो। एजुकेसन इट्स अल राइट, इट्स म्यानेजमेन्ट अफ लाइफ। तर तपाईँलाई चाहिने के त भन्नाले इम्पावरमेन्ट अफ लाइफ। 99% मान्छे म्यानेज गर्दै जिन्दगी बिताउँछ। बर्टन रसल विश्वविख्यात दार्शनिकले एक ठाउँमा के भन्नुभएको थियो भने हामी कहिल्यै बाँच्दैनौँ। उनको भाषा, हामी कहिल्यै बाँच्दैनौँ, हामी बाँच्ने तयारी गर्दा गर्दै मर्छौँ। एन इमेजिन, जस्तै तपाईँले जागिर खानुभयो, बच्चा जन्माउनु भयो, अनि घर परिवार काठमाडौँमा घर नभई भएन बनाउनु भयो, तपाईँलाई लाग्छ यो बाँचिरहेको होइन? बाँचेको भए आनन्द आउँथ्यो नि, तपाईँको मुस्कान छिनिसक्यो त्यसले। रोग कहाँबाट आयो? बाँचेको भए रोग नआउने नि, गल्ती गरेर आएको होइन रोग। त्यसकारण यो हामी चाहिँ बाँच्ने कोसिसमा मरेकाहरू, बाँच्नको लागि तयारी गर्दा गर्दै मर्छौँ। यानि एकजना मान्छे सुत्नेको लागि चाहिँ बिछौना मिलाउँदा मिलाउँदै बिहान भयो अरे कि रातभर बिछौनाको म्यानेजमेन्ट गर्दा गर्दै अब त ठिक्क मिल्यो, सुत्नु पर्यो भनेको त कुकुरै कहाँ बासी भात खा।
अतः 99% यही बासी भात खाँ, कुखुरी कहाँ बासी भात। किन भन्नाले हामी रातभर बिछौना मिलाउँदै सुत्ने बेलामा चाहिँ उठ्नु पर्नेहरू। सुत्ने पालो आएपछि उठ्नु पर्यो हामी। याद इम्पावरमेन्ट अफ लाइफ। इम्पावरमेन्ट भनेको तपाईले यो लाइफलाई म्यानेज गरेर, ठिक छ त्यो गलत होइन, शिक्षा प्राप्त गर्नु, जागिर खानु या व्यवसाय गर्नु, यो जुन गर्नु भयो एक चरण, यो कन्सियस माइन्डको काम, यो विचार बुद्धि तर्क गणितले गरेकै हो। यो घर बना, ठिक छ, काठमाडौँमा घर बना, ठिक छ, त्यो त म्यानेजमेन्ट हो। तर यो इम्पावरमेन्ट होइन। 99% मान्छे यस्तै म्यानेजमेन्टमा सिद्धिन्छ। अनि इम्पावरमेन्ट भनेको मैले घर बनाएर मात्रै पुग्दैन। याद राख्नुहोस्, मैले दाम कमाएर मात्रै पुग्दैन, मैले नाम पनि कमाउनु पर्छ। नाम कमाउनु भनेको इम्पावरमेन्ट। याद राख्नुहोस्, घर बनाउनु, जागिर खानु भनेको इम्पावरमेन्ट के पनि होइन, यो म्यानेजमेन्ट। अनि अर्को ठाडो भाषामा भन्नु पर्दा पैसा मात्रै कमाएर पुग्दैन मित्र, यस पनि कमाउनु पर्छ, नाम कमाउनु। अब नाम कमाउनु भन्नुको अर्थ के त भन्नाले मैले आफूलाई इम्पावर गर्नु, शक्तिशाली बन्नु। मानसिक रूपमा म नउठिकन, मानसिक रूपमा म गुणी नभइकन त मैले नाम कमाउन सक्दैन। नाम त ठाडो भाषा हो। तर भन्नु खोजेको कुरा के त भन्नाले दाम पछि नाम कमाउनु भन्नुको अर्थ के त भन्नाले म शक्तिशाली बन्नु। अहिलेसम्म नाम कमाएका जति पनि मान्छेहरू छन् उनीहरूसँग दाम पनि हुन्छ। नाम भएपछि दाम भइहाल्यो। हामीसँग काम आयो, नाम आयो, अनि दाम पनि थोरै थोरै आयो। उनीहरूसँग नाम पनि छ, दाम पनि छ, काम त जति पनि छ। यसकारण याद राख्नुहोस्, म्यानेजमेन्ट अफ लाइफबाट उठेर तपाईँ इम्पावरमेन्ट अफ लाइफमा जानु मनोक्रान्तिले देखाएको एउटा द्वार हो। हामीले माइन्ड टेक्नोलोजीको कुरा, सबकन्सियस माइन्डको कुरा, साइको साइबरनेटिक्सको कुरा जति पनि अगाडि सार्नु, यो जम्मै कुरा, यो जम्मैले के गर्छ त भन्नाले तपाईँलाई इम्पावर गर्छ। जस्तै मनोक्रान्ति यन्त्रको प्रयोग, यो ब्रह्मास्त्र, यसले तपाईँलाई इम्पावर गर्छ। अब तपाईँ झुकी झुकी लुकी लुकी बाँच्नु पर्दैन। म पनि के पनि गर्न सक्छु, आई क्यान डु एनिथिङ। गरेर हेर्नुहोस्, नपत्याए गरेपछि हुन्छ, म जे पनि गर्न सक्छु। यो आत्मविश्वास बढ्यो भने त तपाईँले अगाडि बढ्नुहुन्छ। अहिले त तपाईँ किन अगाडि बढ्नु भएन भन्नाले नसकेर नबढेको होइन, म जे पनि गर्न सक्छु भन्ने चाहिँ सफ्टवेयर दिमागमा छैन कि। म केही पनि गर्न सक्दैन भन्ने सफ्टवेयर छ, गरेको हो जति गरे पनि हुँदैन, यो सफ्टवेयर छ। त्यसकारण तपाईँलाई अगाडि बढ्नु खोजिन्छ, त्यो सफ्टवेयरले काम गर्दैन, ठुचुक्को बस्छ, उठौँ जस्तो लाग्छ, ठुचुक्को बस्छ। किन भन्नाले त्यो पुरानो सफ्टवेयरले काम गरिरहेको छ। त्यसैले याद राख्नुहोस्, जबसम्म तपाईँले सबकन्सियस माइन्ड, कल्पना, सपना, अनुभव, अनुभूतिलाई प्रयोग गर्नुहुन्न, तबसम्म तपाईँ इम्पावर हुन सक्नुहुन्न। र त्यसको एउटा सानो उदाहरण मात्रै, ए.आर. रहमान भन्ने सङ्गीतको क्षेत्रमा, भारतमा फिल्मी क्षेत्रमै पनि अहिले सबभन्दा लोकप्रिय नाम मध्ये एउटा, सबभन्दा उठेका कलाकार मध्ये एउटा, उनको नाम के रे? ए.आर. रहमान। चल छैया छैया भनेपछि सबैलाई थाहा। ए.आर. रहमानकै सङ्गीत। ए.आर. रहमान कहाँ आर.डी. बर्मन है, पुरानो पुस्ता। आर.डी. बर्मनको उमेरै पनि 70 को आसपास होला। कहाँ ए.आर. रहमान अहिले चाहिँ 30 वर्ष पनि भयो कि भएन थाहा छैन। सङ्गीतको क्षेत्रमा कहाँ महारथी 70-80 वर्षका म्युजिक मेस्ट्रियसहरू, घागडान कलाकारहरू, सङ्गीतकारहरू, र कहाँ ए.आर. रहमान नयाँ, हिजोको फुल आजको चल्ला। यस्तो मान्छे अहिले भारतीय सिनेमामा सबभन्दा लोकप्रिय सङ्गीतकारको रूपमा स्थापित हुँदैछ। क्यान यु इमेजिन? 40-50 वर्षको अनुभवलाई पछाडि फाल्दिए अरूहरूको अनुभवलाई, ऊ अगाडि आएर। वाइ? क्यान यु इमेजिन इट? उनले इन्टरभ्यूमा भनेका छन्, त्यही कुरा सोधी, यत्रा ठुला सङ्गीतकारहरूको जमात छन्, त्यो पनि जिन्दगी सङ्गीतमा लगाएकाहरू, उनीहरू छँदा छँदै तपाईँ यसरी सबैलाई टप्लेर अगाडि किन आउँछ? वाइ? क्यान यु इमेजिन इट?
त्यो सबैलाई नेपालमा राजनीतिको हालत हेर्नुस् त, पुराना नेताहरू एकजनालाई पनि टपेर अगाडि बढ्न सकेन, कोही पनि राजनीतिक नेताहरू। त्यही पुराना बुढाहरूको पछाडि कोही पनि निस्केनन्। उनीहरूभन्दा माथि निस्केको भए हुन्थ्यो नि क्रान्ति, निस्केनन्। निस्केको भए अहिले देशको अवस्था यो हुँदैन, सबै उस्तै उस्तै। तर यो सिक्नुपर्छ नेपालका राजनेताहरूले AR रहमानबाट। त्यहाँ उनीभन्दा बुढा खाडाहरू 50, 60, 70, 80 अझ 90 का बुढाहरू पनि छन् सङ्गीतकारहरू। त्यो जम्मैलाई पछि पारेर ऊ अगाडि आउन सक्यो। अनि इन्टरभ्यू लिएको थियो, रहस्य के हो तपाईँको? किन भन्नाले यत्रो 40-50 वर्षको अनुभव लिएर आफू चाहिँ ढक्क मक्क लाएर चाहिँ बसेको, कसैलाई अगाडि आउन नदिएका यी कलाकारहरूलाई ठ्याक्कै बाइपास गरेर जम्प गरेर कसरी तपाईँ अगाडि आउन सक्नुभयो? उनले के भने? सबकन्सियस माइन्ड। उनको जवाफ थियो त्यो। मेरो सम्पूर्ण सङ्गीत सबकन्सियस माइन्डबाट निस्कन्छ। यिनीहरू जम्मैले कन्सियस माइन्डलाई युज गर्छन्। त मैले सङ्गीत चाहिँ निर्माण गर्दा म सबकन्सियस माइन्डलाई प्रयोग गर्छु। यही कुरा अलि प्रकारान्तरमा नुसरत फतेह अली खानमा लागु छ। म अमेरिकामा छँदा पहिलोचोटि म अलर्ट भएँ। त्योभन्दा पहिला नुसरतको एल्बमहरू मैले देखेको पनि थिएँ, सुनेको त थिइनँ, देखेको थिएँ। धेरै कलाकारहरू छन्, त्योमध्ये एउटा कलाकार होला भन्ने ठानेको। तर अमेरिकामा धेरै ठाउँमा उनको म्युजिक बजेको देख्दा मलाई चाहिँ छक्क पार्दियो, मेरो कान तान्यो। किन भन्नाले अमेरिकाको भूभागमा उर्दू भाषामा सन एक पल चैन न आवे सजना तेरे बिना भनेर लेख्यो। अङ्ग्रेजहरूले पनि इङ्ग्लिस गायो कि यति अद्भुत लाग्यो। अब एक ठाउँमा सुन्दा त त्यति लागेन, जहाँ गयो भने चाहिँ उनकै चर्चा, जुनै पत्रिकामा पनि उनकै चर्चा। त्यो धेरै सुनिसकेपछि त मलाई बडो उत्सुकता जाग्यो। कारण त छ, कोही मान्छे चाहिँ यस्तोहरू उठ्दैन कारण नभइकन। अनि उनको जीवनीका झलकहरू पढ्दै जाँदा बल्ल बुझेँ नुसरत फतेह अली खानले पनि कतिपय सङ्गीतहरू जस्तै सनी कुपल चैन आयो भन्नेको उनको मलाई नै सबभन्दा बेस्ट लाग्ने म्युजिक हो त्यो। उनले त्यो म्युजिक कम्पोज गर्नलाई कति दिन त गुफामा बसेर साधना गर्यो। अरे एकै गुफामा बसेर। त्यो भनेको सबकन्सियस माइन्डकै प्रयोग। सारा संसारको जन्जाल आदि इत्यादि सबै छोडेर विचार बुद्धि तर्क गणित सबै फालेर आफूभित्रको त्यो इन्ट्युटिभ सोर्सलाई, रिसोर्सलाई प्रयोग गरे र त अगाडि आए, सबैलाई टपेर कहाँ विश्वविख्यात बन्न पुगे फतेह अली खान। याद राख्नुहोस् यो कुरा, त्यो सबकन्सियस माइन्ड हामी जम्मैसँग छ। फतेह अली खान प्राइड अफ पाकिस्तान भनिन्छ उनको बारेमा। किन भन्नाले पाकिस्तानले त्यस्ता मान्छे जन्माउनै सकेको थिएन सङ्गीतको क्षेत्रमा। गुलाम अली हामी नाम सुन्छौँ है, धेरै ठुलो नाम। मेहदी हसन सुन्छौँ, धेरै ठुलो नाम। मेहदी हसन भन्दा माथि त गजलमा कोही छँदा छैन भन्थ्यौँ। तर नुसरत फतेह अली कहाँबाट टप्किए, कहाँबाट तैँले गुलाम अली गुलामै भएर पछि बस्यो उनको अगाडि। तुलनात्मक रूपमा कुरा गरेको मैले। उनीहरू पछि परे, ऊ कहाँ गएर टप वर्ल्ड विश्वविख्यात भइदियो। गुलाम अली भन्दा, मेहदी हसन भन्दा धेरै पछि आयो अस्ति। तर सबैलाई फालेर ऊ अगाडि बस्यो। वाइ? बिकज अफ सबकन्सियस माइन्ड। हामी 99% मान्छेले त्यसलाई विश्वासै गर्दैन। पहिला त छ भन्ने थाहा छैन, अनि छ भनेर थाहा हुनेहरूलाई पनि त्यो सेटिङ, त्यो इन्भाइरोमेन्ट नभएको कारणले त्यहाँ पस्ने चाहिँ बाटै हुँदैन। उनीहरूले गरेको कुरा बुझ्नुहोस् है। त्यसैले तपाईँले आफ्नो युगलाई पछाडि पारेर युगभन्दा अगाडि जानु छ भने एउटा बाटो छ तपाईँको लागि, त्यो हो सबकन्सियस माइन्डको प्रयोग। नुसरत होस् या चाहिँ AR रहमान हुन्, यिनीहरू जम्मै अरूलाई छोडेर, पछाडि छोडेर युगलाई पछाडि ढकेर अगाडि आउन सक्नुको कारण यही हो। हाम्रा राजनेताहरूमा पनि कोही त्यस्तो निस्किदिएको भए देशको अवस्था अर्कै हुन्थ्यो। दुर्भाग्य अहिलेसम्मको कि त्यसरी बुझे छैनन् अहिले पनि मान्छे। अत हामीले मनोक्रान्तिमा त्यही कुरा अगाडि सार्दैछौँ, पस्कँदैछौँ। यही कुरा कि हामीले आफ्नो सबकन्सियस माइन्डलाई उपयोग गर्ने हो भने हामीले आफ्नो युगलाई पछाडि फाल्न सक्छौँ। जसरी AR रहमान, जसरी नुसरत फतेह अली खानले युगलाई पछाडि फालेर अगाडि बढ्न सक्यो।
अब युग लाइन पछ्याउने त्यही कन्सियस माइन्ड, त्यही विचार बुद्धि, त्यही तर्क, त्यही लाइनमा हिँड्ने हो भने फेरि त्यही भयो, अन्त क्यूमा बस्न जान्छ। त्यसकारण इम्पावरमेन्ट, मनोक्रान्तिको दोस्रो उद्देश्य हो इम्पावरमेन्ट। अहिलेसम्म यति बुझेको मान्छेले, हामीले माइन्ड टेक्नोलोजीका कुरा अगाडि सार्दा बुझेको यति, तर मनोक्रान्तिले तेस्रो कुरालाई पनि अगाडि सारेको छ, त्यो हो इन्लाइटनमेन्ट। अब इम्पावरमेन्ट र इन्लाइटनमेन्ट ठ्याक्कै मिल्दैन। इन्लाइटनमेन्ट भनेको कम्प्लिटली निर्वाणा, मुक्ति, यो कम्प्लिटली आध्यात्मिक चरण जहाँ दुःखको दुले पनि छुँदैन तपाईँ, यो हो मुक्ति, यो हो निर्वाण। त्यसैले मनोक्रान्ति कन्सियस माइन्डका कुरा पनि गर्छन्, सबकन्सियस माइन्ड त यसको ठुलो पार्ट नै भयो, र त्यसको अन्तिम उद्देश्य के त भन्नाले मान्छेलाई इन्लाइटनमेन्टतिर पनि डोर्यो। यस कारणले गर्दा मनोक्रान्तिलाई बुझ्दाखेरि कति मान्छेलाई कन्फ्युजन हुन्छ। मान्छे त्यहाँ ओशो रजनीशको ध्यान गर्न जान्छन्, मान्छे विपसनामा जान्छन्, मान्छे चाहिँ कहाँ जान्छन्, अनि सबै ठाउँमा गरेर आइसकेपछि के भन्छन् भने होइन यो म कन्फ्युजनमा परेँ सर, कन्फ्युजनमा। अनि के कन्फ्युजन त भन्नाले अब फल्ना ठाउँमा गएको यस्तो भन्छन्, ढेका ठाउँमा गएको यस्तो भन्छन्, त्यहाँ त कल्पना गर्न मिल्दैन भन्छन्, त्यो जम्मै काल्पनिक भन्छन्। अब कल्पना काल्पनिक नभए के काल्पनिक होला, बेनी कल्पना भनेको काल्पनिक, त्यो र यो मिल्दैन हो, मिल्दैन त्यो कुरा बुझ्नुहोस्। किन भन्नाले त्यो आध्यात्मिक ध्यानको उद्देश्य इन्लाइटनमेन्ट हो, त्यो मुक्तिको, त्यो ठाडै मुक्तिका बहस हो, त्यो अन्तिम जीवनको सम्पूर्ण कुराबाट छोड्दै छोड्दै अन्तिम कुरामा पुग्ने त्यो बाटो हो। तर हाम्रो यो मनोक्रान्तिले एउटा नौलो च्याप्टर यसमा चाहिँ जोडेको के त भन्नाले हामी कन्सियस माइन्डमा छौँ, अहिले जानुपर्ने सुपर कन्सियस माइन्डमा, तर सबकन्सियस माइन्ड भएर जानुपर्छ। नत्र भने यो मिसिङ लिङ्क भइदिएन भने हामी त्यहाँ जान पनि सक्दैन। त्यसकारण यो मनोक्रान्ति अलिकति मान्छेलाई आध्यात्मिक पर्सपेक्टिभबाट बुझ्दा यसको साधना पनि बुझ्न गाह्रो हुन्छ। किन भन्नाले त्यहाँ जे नगर भन्छ यहाँ त्यो गर्नै पर्ने हुन्छ। अतः मनोक्रान्तिलाई मैले वादविहीन वाद भन्नुको कारणै त्यही हो। किन भन्नाले यसमा म्यानेजमेन्टका कुरा, यसमा इम्पावरमेन्टका कुरा र इन्लाइटनमेन्टका कुराहरू पनि जोडेका छन्, र हामीले त्यो इन्लाइटनमेन्टको बाटो अहिलेसम्म हामीले त्यसमाथि काम गर्न पाइरहेको छैन, त्यो पक्का। त्यसकारण पनि यो इन्लाइटनमेन्टको बाटोमा काम गर्न नपाएकै कारणले गर्दा पनि मनोक्रान्ति भनेको स्वास्थ्यसँग सम्बन्धित र सफलतासँग सम्बन्धित मात्रै हो कि भन्ने धेरैलाई भ्रम पनि लागेको होला। त्यसैले हामीले मनोक्रान्ति म्याट्रिक्सको अवधारणा अगाडि सारेका छौँ, मनोक्रान्ति आश्रमको अवधारणा अगाडि सारेका छौँ। यावत कुराहरू जब बन्दै जान्छन् अनि एउटा इन्भाइरोमेन्ट क्रिएट हुन्छ, अनि त्यही इन्भाइरोमेन्टमा मात्रै हामीले इन्लाइटनमेन्टका कुराहरू पनि गर्न सक्छौँ। किन भन्नाले इन्लाइटनमेन्टको कुरा गरेर मात्रै हुँदैन, त्यहाँ अभ्यास गर्न थलो चाहिन्छ। जस्तै पानी मात्रै भएर पुग्दैन, पिउने भाँडो चाहिन्छ, त्यस्तै यो आध्यात्मिक कुरा गरेर मात्रै हुँदैन, त्यसको एउटा सेटिङ चाहिन्छ। त्यो सेटिङ बनाउने हामी प्रोसेसमा छौँ। यति भन्दै म पहिलो चरणको कार्यक्रममा अब हाम्रो विमोचनतिर जान्छौँ, र त्यहाँ यसको पक्ष र विपक्ष दुवैलाई निहाल्नुपर्छ। किनभने सत्य भनेको सापेक्ष हुने भएकोले, सत्य सापेक्ष हुने भएकोले तपाईँलाई जुन कुरा लागेको हो त्योलाई गलत भन्न त मिल्दैन, तर यहाँ जे भइरहेको छ त्यसलाई पनि गलत भन्न मिल्दैन। सापेक्षको अर्थ यो हुन्छ, याद राख्नुहोस् यसलाई। जसरी तपाईँ बाउको अगाडि छोरो हुनुहुन्छ भने छोरोको अगाडि फेरि बाउ हुनुहुन्छ, त्यसकारण तपाईँ बाउ पनि हो, तपाईँ छोरो पनि। यदि छोरो बन्न चाहनुहुन्छ भने बाउलाई सम्झे पुग्छ, होइन बाउ बन्ने इच्छा छ भने छोरालाई, छोराछोरीलाई सम्झे पुग्छ। यो सापेक्षताको एउटा नमुना हो। त्यसकारण मनोक्रान्ति यन्त्र जसले तपाईँलाई यत्रो उठाउँछ जगाउँछ, त्यसलाई जुत्ता जस्तो चिजमा राख्नु त साह्रै ठुलो कुरा हो। त्यो हाम्रो संस्कार हो। यदि हाम्रो मनले त्यसलाई त्यस्तै मान्यता दिएको छ, यो जुत्ता भनेको फोहोर चिज र त्यहाँ चाहिँ त्यसरी राख्दाखेरि मलाई दुःख लाग्छ भन्ने लाग्छ भने त्यसले तपाईँलाई काम गर्न थाल्छ। किनभने मन एव मनुष्यानां कारणं बन्धमोक्ष। त्यसैले यो समस्या त्यो कुरा जुत्तामा लागे भन्दा पनि मेरो मनमा त्यो नलागोस् भन्ने मेरो चाहना छ।
त्यो चाहनाले मलाई दुःख दिएको हुन्छ। याद राख्नुहोस् यो कुरा। अब होइन त्यो चाहनाले होइन, त्यहाँ जुत्तामै परेकोले हो जस्तो लाग्छ भने यो हाम्रो गल्ती हो। किन भन्नाले जे जति दुःख हुन्छ कारण हामी बाहिर देख्छौँ, तर त्यो कारणको नि कारण मनभित्रै हुन्छ। अतः यसलाई अब जुत्तामै मनोक्रान्ति टोकन लगाउनु अथवा चिनो लगाउनु भनेको एउटा उदाहरण मात्रै हो। त्यो हामी यो मनोक्रान्तिको कार्यक्रमको अब यो उदाहरणले तपाईँलाई दुःख ल्याउँछ भन्ने जुन कुरा छ त्यो तपाईँले आफ्नो मनलाई सच्याउँदा हुन्छ कि? यद्यपि तपाईँको कुरालाई पनि सहमत हुनुपर्छ। किन भन्नाले कतिपय आदरणीय कुराहरूलाई हामीले टाउकोमा उठाउने गर्छौँ, त्यो एउटा प्रतीकको रूपमा, सिम्बलको रूपमा हो। त्यसैले म तपाईँलाई खुसुको भन्छु, अरूले जे गरून् त्यो अरूको काम हो, तपाईँले चाहिँ त्यसो नगर्नुहोस्। किन भन्नाले तपाईँलाई त्यो आस्था छ, जुत्तामा लगाउनेदेखि चाहिँ तपाईँ डराउनुहुन्छ अथवा अपवित्र हुन्छ जस्तो लाग्छ भने तपाईँ आफैले त नगर्नुहोस् नै, तर अरूलाई रोक्ने काम पनि गर्नु हुँदैन। किन भन्नाले त्यो अरूको पनि सत्य हो। याद राख्नुहोस् यसलाई, अरूले जे गरिरहेको छ त्यो अरूको सत्य पनि हो। उनीहरूले बुझेको त्यति हो, उनीहरूले जानेको त्यति हो, त्यसकारण उनीहरूले त्यसो गर्छन् भने त्यो उनीहरूको काम हो। सन्त कवीरलाई आएर यस्तै सोधे थियो, हेर्नुहोस् त मान्छेहरूले अब मेरो घर चाहिँ कहाँ त धराहरा पार्टी प्लेसको नजिकै, यहाँ दिनदिनै चाहिँ बगरेहरूले चाहिँ खसी काट्छन् है। त्यो पापलाई हेर्दा हेर्दा मलाई दिक्क लाग्छ, त्यसकारण म के गरौँ भनेर भनेछन्। यो उदाहरण हुन त कवीरलाई सोधेकै हो, तर धराहरा पार्टी प्लेसको नजिक होइन, बनारसमा सोधेको है। अनि सन्त कवीरले जवाफ के दिनुभयो भने कबीरा तेरी झोपडी गलकटियन के पास, जैसी करनी वैसे भर्नी, तू क्यों भयो उदास। हेर कबीर, तेरो घर चाहिँ गलकटनी भनेको जसले चाहिँ अब काटेर मारेर चाहिँ जीविका गर्छ त्यसको अगाडि नै तेरो घर छ, ठिक छ। जैसी करनी वैसी भर्नी, जसले जे अपराध या पाप जे गरून् त्यसको भागी त उनै हो नि, तिमी उदास किन हुनु पर्यो? यदि कसैले गल्ती गरेको भने त्यसको त्यो समस्या हो। त्यो तपाईँले त्यो समस्या अरूको समस्या आफूले बोक्नु हुँदैन। त्यसकारण मेरो विनम्र अनुरोध छ, अरूलाई सुधार्नुभन्दा आफूलाई सुधार्नुपर्छ। संसारमा जताततै काँडै काँडा छ, त्यसो भन्दैमा के ओहो संसारमा जहाँ पनि काँडा छ, प्रभु यत्रो जुत्ता एउटा बनाइदिनु कि संसार नै ढाक्नु। त्यत्रो जुत्ता बन्यो भने खेतीपाती कहाँ गर्ने? घर कहाँ बनाउनु? जुत्ताभित्र। त्यसकारण संसारलाई ढाक्ने खालको जुत्ता खोज्नु हुँदैन हामीले, तर एउटा काम गर्नुपर्छ, त्यो काँडालाई त कुल्चिनु हुँदैन। त्यसकारण आफ्नो चाहिँ छालालाई ढाक्ने मिल्ने गरी सानो जुत्ता बनाउनु पर्छ। त्यसैले तपाईँले अरूले गरेको अपराधबाट तपाईँ बच्न सक्नुहुन्न यदि तपाईँले उनीहरूसँग तालमेल गर्यो भने। त्यो उनीहरूको काम हो, म गर्दिनँ, सक्यो। गर्ने मान्छेहरूको काम हो त्यो। त्यसरी तपाईँले छुट्याउन सक्नु भएन भने कसैले चाहिँ अब बाल खौरिदेला, क्या यार किन खौरिएको होला, नगरेको भए हुन्थ्यो। कसैले लामो लामो पाल्देला, क्या यार नपालेको भए हुन्थ्यो। अचेल त टाटु टाटु लगाउँछन् यहाँ, आमा बाउलाई चाहिँ दिक्कै हुन्छ, छोराछोरीले टाटु लगाएको यङबोरीलाई हेर्नै होला। द्याट इज देयर बिजनेस। तपाईँ किन इन्भल्भ हुनुभएको अरूको बिजनेसमा? अरूको बिजनेसमा इन्भल्भ नहुनुहोस्। तपाईँ संसारलाई सुधार्ने कोसिस गर्दै नगर्नुहोस्, अहिले त आफूलाई सुधार्ने हो। भगवान्लाई प्रार्थना गर्नुहोस् या मनोक्रान्तिलाई नै प्रार्थना गर्नुहोस् कि प्रभु यस्ता चाहिँ जस्तासुकै चाहिँ अपवित्र लाग्ने कुरा पनि म हाँसी हाँसी देख्न सकौँ, झेल्न सकौँ। बस तपाईँले बचाउनु पो सक्नु पर्यो त्यस्तो कुरा। त्यसलाई सुधार गर्नु पर्यो भने फेरि अर्कोले अर्कै गल्ती गरेको देख्नु होला, तपाईँले अर्कोले अर्कै गरेको देख्नु होला, कतिलाई मात्रै सुधार्ने? नो, तपाईँले त आफ्नो पाचन क्षमता बनाए ठिकै छ, त्यो उनीहरूको बिजनेस। आई डोन्ट डु द्याट, बट इफ दे डु द्याट्स देयर बिजनेस। कबीरा तेरी झोपडी गलकटियन के पास, जैसी करनी वैसे भर्नी, तू क्यों भयो उदास। त्यसरी लिनुहोस् मित्र, मेरो विनम्र अनुरोध। किन भन्नाले यसो गर्नु भएन भने तपाईँ बाँच्न सक्नुहुन्न, चैनसँग सुत्न सक्नुहुन्न। भोलि श्रीमतीमा कमी देखिएला, श्रीमतीले त्यस्तो गर्नै नहुने, श्रीमतीको अनुहार यस्तो हुनै नहुने, अनि गर्ने के? देयर बिजनेस यार। श्रद्धेय गुरु सादर प्रणाम। म तपाईँको सत्सङ्गबाट आफ्नो इन्टेलिजेन्सीको प्रखरतामा वृद्धि भएको अनुभव गर्न चाहन्थेँ, तर करिब 3 वर्षको नियमित सत्सङ्ग ध्यान र योगबाट पनि मेरो यो प्रखरतामा वृद्धि भएको अनुभव गर्न सकेको छैन। यस अवधिमा
पाएँ त मैले अमूल्य स्वास्थ्य मात्र स्पष्ट हुन चाहन्छु। जय गुरुदेव प्रार्थी नारायण बाबा। त नारायणजी एउटा काम गर्नुहोस्, तपाईँलाई साह्रै नजिकको मान्छे श्रीमती छोराछोरी जो छन् अथवा भाइ दाइहरू या मित्रहरू जम्मैलाई बेनामी चिट एक-एकवटा कागज दिनुहोस्, बेनामी कागज, त्यसमा चाहिँ नाम नलेख्नु। अनि उनीहरूलाई के भन्नुहोस् भन्नाले मेरा मित्र या मेरी श्रीमती या मेरा छोराछोरी, तिमीहरूलाई मेरो सबभन्दा कमजोर लाग्ने, मेरो मन नपर्ने चाहिँ कुरा के छ त्यो लेखेर दिनु। नाम लेख्नु पर्दैन, खालि मलाई चाहिँ भनिदिनु कि मेरो कमजोरी के हो, तिमीहरूको मामलामा तिमीहरूको एङ्गलबाट मेरो कमजोरी के हो त्यो बताइदिनु। अब 8-10 जना साथीहरूले चट्ट लाएर तपाईँलाई लेखिदियो। श्रीमतीले छोराछोरीले बाबाको यो कुरा मलाई मन पर्दैन, श्रीमतीले श्रीमानको यो कुरा मन पर्दैन, हुन्छ नि त्यो। करिब तपाईँसँग 1 दर्जन जति त्यस्तो कमजोरी भयो। बस त्यसलाई सच्याउने पहल गर्नुहोस्। किन भन्नाले कतिपय कुराहरू हामी पुरानो जिन्दगीमा बाँचिरहेका हुन्छौँ। काम पुरानै, विचार नयाँ नयाँ गर्नुपर्छ। याद राख्नुहोस् है, मान्छेको साह्रै ठुलो कमजोरी के त भन्नाले काम उसले पुरानो गर्छ है, कुरा उसले नयाँ सुन्छ है, नयाँ नयाँ महान कुरा सुन्छन्, महान किताब पढ्छन्, महान बाणी सुन्छन्, तर काम भने त्यही हिजो जे गरे आज पनि त्यही, हिजो जहाँ बस्यो आज पनि त्यही, हिजो जुन ठाउँमा आज पनि त्यही। आफ्नो एउटा लिमिटेसन हुन्छ नि लाइफको, त्यो लिमिटेसनलाई ब्रेकै गर्दैनन् मान्छे।